राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका सेवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोना संक्रमितको संख्या 59 पुग्यो। रूपन्देही र बाँकेका एक जनामा संक्रमण भएको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। कोरोना भाइरस परीक्षणको दायरा बढाउन सरकारलाई विधायन समितिको निर्देशन। मजदुर र किसानका समस्या समाधान गर्न पनि सुझाव। कोरोना संक्रमणको त्रासका कारण विश्व मजदुर दिवस प्रभावित। लकडाउनको 1 महिना बित्दा पनि सरकारले नहेरेको मजदुरहरूको गुनासो। भारतले बढायो मे 17 सम्मका लागि लकडाउनको समय। रेड जोनमा रहेका 130 जिल्लामा थप कडाई गरिने। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदको 1 दिवसीय र T20 वरियतामा नेपालको स्थान यथावत। अब पूरा समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल बीच छलफल भएको छ। सचिवालय बैठकको पूर्व सन्ध्यामा अध्यक्ष दाहाल नेपालसँग छलफल गर्न कोटेश्वर पुग्नु भएको हो। भेटमा शनिबार बस्ने सचिवालय बैठकमा प्रस्तुत हुने विषयवस्तुको बारेमा छलफल भएको बताइएको छ। बुधबार बसेको सचिवालय बैठकले पार्टीभित्र देखिएको आन्तरिक विवादका विषयमा गृह कार्य गरी शनिबारका लागि बैठक बोलाउने निर्णय गरेको थियो। शुक्रबार 2 जना व्यक्तिमा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै नेपालमा कुल संक्रमितको संख्या 59 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बाँके र रूपन्देही जिल्लामा 2 जनामा संक्रमण पुष्टि भएको जनाएको छ। रूपन्देहीका 25 वर्षीय पुरुषको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र बाँकेका 60 वर्षीय पुरुषको नेपालगञ्ज स्थित भेरी अस्पतालको प्रयोगशालामा गरिएको PCR परीक्षणमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। संक्रमित 59 मध्ये 49 जना पुरुष छन् भने 10 जना महिला छन्। बाँके जिल्ला नेपालगञ्जका 60 वर्षीय पुरुषको नमुना परीक्षण गर्दा भेरी अस्पतालमा पोजिटिभ देखिएको छ। हाल उहाँलाई बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको आइसोलेसनमा ल्याउँदै गरेको अवस्था छ। त्यसैगरी रूपन्देहीका 25 वर्षीय पुरुषको पनि नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्दा पोजिटिभ देखिएको छ। यसरी 2 जना आज थप पोजिटिभ देखिनु भएको छ र रूपन्देहीका पोजिटिभ देखिएका संक्रमित व्यक्तिलाई अहिले बुटोल धागो कारखानामा रहेको कोरोना अस्पतालमा राखिएकोबाट त्यहाँबाट अस्पतालमा ल्याउने क्रम जारी छ। मन्त्रालयका अनुसार देशभर आइसोलेसनमा रहेका व्यक्तिको संख्या 94 रहेको छ भने 5 जना काठमाडौँमा र 89 जना उपत्यका बाहिर अस्पतालमा रहेका छन्। आइसोलेसनमा रहेका सम्भावित संक्रमित तथा संक्रमितहरूको संख्या जम्मा 94 छ, जसमध्ये काठमाडौँ उपत्यकामा 5 जना र उपत्यका बाहिरका अस्पतालहरूमा 89 जना रहनुभएको छ। अहिलेसम्म PCR प्रविधिबाट 12,577 नमुना परीक्षण भएको छ। यस्तै RDT विधिबाट कुल 47,797 परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा 1,461 परीक्षण भएको छ। अहिलेसम्म प्रदेश नम्बर 1 मा 5,089, प्रदेश नम्बर 2 मा 5,617, बागमती प्रदेशमा 8,494, गण्डकी प्रदेशमा 5,411, प्रदेश नम्बर 5 मा 4,035, कर्णाली प्रदेशमा 5,567 र सुदूरपश्चिम प्रदेशमा 13,584 वटा RDT परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनुभयो। देशभर क्वारेन्टाइनमा रहेका मानिसहरूको संख्या 24,907 रहेको छ, जसमध्ये प्रदेश नम्बर 1 मा 2,877, प्रदेश नम्बर 2 मा 1,332, बागमती प्रदेशमा 538, गण्डकी प्रदेशमा 708, प्रदेश नम्बर 5 मा 12,163, कर्णाली प्रदेशमा 3,724 र सुदूरपश्चिम प्रदेशमा 3,565 जना क्वारेन्टाइनमा रहेका छन्। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले कोरोना भाइरसको परीक्षण दायरा विस्तार गर्न सरकारलाई निर्देशन दिएको छ।
समितिले हरेक परिवारबाट कम्तीमा 1 जनाको नमुना छनौट गरी परीक्षण गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले स्वास्थ्य सामग्रीको भण्डारणलाई प्राथमिकता दिएर सबै प्रदेश तथा स्थानीय तहमा आवश्यकता अनुसार व्यवस्थापन गर्न पनि निर्देशन दिएको छ। लकडाउनमा परेका अति विपन्न न्यून आय भएका दैनिक ज्यालादारीमा काम गरी जीविकोपार्जन गर्दै आएका मजदुर र किसानहरूको समस्यालाई सम्बोधन गर्न उपयुक्त राहतको व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको छ। कोभिड-19 को कारणबाट बन्दाबन्दीमा परेका अति विपन्न तथा न्यून आय भएका एवं दैनिक ज्यालादारीमा काम गरी जीविकोपार्जन गर्दै आएका विशेष गरी मजदुर र किसानहरूको समस्यालाई यथाशीघ्र सम्बोधन गरी उपयुक्त राहतको व्यवस्था गर्न। समितिले बजारमा कृत्रिम अभाव गरी कालोबजारी गर्ने र बढी मूल्य लिने प्रवृत्तिलाई निरुत्साहित गर्न नियमित बजार अनुगमन गरी कानुन बमोजिम कारबाही गर्न पनि सरकारलाई निर्देशन दिएको छ। यस्तै स्थानीय स्तरमा उत्पादन हुने फलफुल, तरकारी, दूध जस्ता पदार्थलाई खरिद गरी निश्चित समय र स्थान निर्धारण गरी बिक्री वितरणका लागि स्थानीय तहसँग समन्वय गर्न पनि निर्देशन दिएको छ। विश्वासलाई मध्यनजर गर्दै कुनै पनि काम पारदर्शी तवरले सञ्चालन गरी यस विषयको समयमा जनआस्था आर्जन गर्न कोभिड-19ले पारेको प्रभाव मूल्याङ्कन गरी समितिलाई जानकारी गराउन तथा भविष्यमा अवलम्बन गर्ने तात्कालिक तथा दीर्घकालीन योजना तर्जुमा गर्न। समितिले लकडाउनका कारण पुरै जनजीवन अस्तव्यस्त बन्ने स्थितिलाई मध्यनजर गर्दै उपयुक्त सतर्कताका साथमा यसलाई खुकुलो बनाउँदै लैजानुपर्ने निष्कर्ष निकालेको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले वैशाख 25 पछि लकडाउन केही खुकुलो हुने संकेत गर्नुभएको छ। आज राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको बैठकमा मन्त्री ढकालले दैनिक जीवन यापन सहज हुने गरी लकडाउन खुकुलो हुने संकेत गर्नुभएको हो। सबै क्षेत्रबाट संक्रमणको जोखिमलाई मध्यनजर गर्दै लकडाउन खुकुलो बनाउने विषयमा सुझावहरू आइरहेकाले सरकारले पनि आन्तरिक गृह कार्य गरिरहेको उहाँले बताउनुभयो। कोरोना भनेकै कारणले गर्दा अरू दीर्घ रोगीहरू, नसर्ने रोगीहरू अस्पतालको सेवाबाट जुन वञ्चित हुने, घरमा मान्छे बिरामी भयो भनेदेखि यो लकडाउनको कारणले व्यक्तिहरू अस्पतालसम्म पुग्न नसक्ने, यसलाई चाहिँ अब एम्बुलेन्सहरूलाई एकीकृत फर्ममा ल्याएर कसरी सेवा प्रदायलाई चाहिँ सुचारू गराउन सकिन्छ भन्ने विषयमा पनि हामी आवश्यक गृह कार्यका साथ त्यो काममा पनि लागिरहेका छौँ। यति बेला यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। मन्त्री ढकालले विभिन्न क्षेत्रबाट गाउँ फर्किएका नागरिकहरूको र्यापिड डायग्नोस्टिक परीक्षण जारी रहेको पनि बताउनु भएको छ। त्यसैगरी सर्वोच्च अदालतले बाटोमा रहेका र सीमा नाकामा रहेका नागरिकहरूलाई उनीहरूको घरसम्म पुर्याउन आदेश जारी गरेपछि सरकारले घर पुर्याउने नीति अवलम्बन गरेको उहाँले बताउनुभयो। आज मे 1 अर्थात् 131औं अन्तर्राष्ट्रिय मजदुर दिवस। मजदुरहरूले 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग गर्दै आन्दोलनमा उत्रिएको दिनलाई संसारभर मजदुर दिवसको रूपमा मनाउने गरिन्छ। तर कोरोना भाइरस संक्रमणको त्रासका कारण यो वर्षको दिवस भने प्रभावित भएको छ। नेपालमा पनि 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि मजदुर दिवस मनाउन थालिएको हो। नेपाल सरकार, गैर सरकारी संघ संस्था, ट्रेड युनियन, निजी क्षेत्र समेतको संयुक्त समन्वयमा मजदुर दिवस मनाउँदै आइरहेकोमा यस वर्ष भने कोरोना भाइरसका कारण प्रभावित भएको छ। मे दिवसलाई श्रमिक वर्गले आफ्नो हक अधिकार, एकता, वीरता र संघर्षबाट पाएको उपलब्धिका रूपमा मनाउँदै आएका थिए। तर कतिपय मजदुरलाई भने मे दिवसको बारेमा थाहा समेत हुँदैन थियो। त्यस्तै देखियो काठमाडौँको उत्तरी सडक सुरुङ मार्गमा। थाहा भएन त्यही भयो, पैसाको लागि के गर्नु त नि, लकडाउन भइहाल्यो अस्ति र जहाँ पनि, त्यही भएर समस्या भएर नि। कोरोना रोकथामका लागि जारी गरिएको लकडाउनमा पनि 1 महिना बितिसक्यो। तर सरकारले कुनै राहत प्याकेज नल्याएको मजदुरहरूको गुनासो छ। थाहा थियो के गर्ने, आर्थिक समस्याले यत्रो दिन लकडाउन कोरोनाले गर्दाखेरि समस्या भयो हैन। समस्या कोठामा कोठा भाडा तिर्नु पर्यो, हरेक पानी बिजुली हैन। त्यही हुनाले काम त जसरी नै गर्नुपर्ने बाध्यताले गर्नुपर्छ।
लकडाउनमा सरकारले घर बस मात्रै भन्यो, तर जालादारी मजदुरले कसरी पेट पाल्ने मजदुरहरूको गुनासो थियो। रोडमा बसी हामी खान नपाउने छ होइन, अब पाउनेले पाइरहेको छ राजहरू होइन। हामी अब मधुरो यस्तै काम गर्ने खाने, अब लकडाउन अब घरमा नि गएन, अब यही बस्यो, अब यस्तै काम गर्ने खाने। सरकारले मागे पनि के दिन्थ्यो र खै। अब 1 महिना भइसक्यो, कसैले दिएछ कसैले दिएको छैन। अब 1 महिना यति दिन भइसक्यो, सरकारले हामीलाई यस्तो ठाउँमा पुर्याएको छैन। एकातिर कोरोना भाइरसका कारण विश्व अर्थतन्त्रमा परेको प्रभावले आफ्नो रोजगारी नै गुम्ने चिन्तामा छन् मजदुरहरू। लम्बियो भन्दै यो काम अब छोडेर आफ्नो गाउँतिरै जाने भन्ने चाहिँ कुरो चाहिँ भइरहेको छ कि हामी चाहिँ, मेरो चाहिँ मनमा चाहिँ यहाँ बसेर निर्वाह हुँदैन, अर्काको कोठा भाडा तिर्नु पर्छ होइन। अब यहाँ अब काम हुँदैन, यहाँ पो पुतली सडकको काम भयो, अन्त बाहिर फेरि त काम छैन नि। अब यहाँ पनि पास बनाएर दुनियाँ दिमाना गराएर काम भइरहेछ होइन। अब अन्त काम हुँदैन, अब गाउँघरमा जाने आफ्नो खेतीपाती गर्ने बस्ने। नेपालमा हाल 70 लाखभन्दा बढी श्रमिक रोजगारीका लागि कार्यरत रहेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ, जसमा 30 लाख नेपाली दैनिक जालादारीका लागि काम गर्छन्। वार्षिक 5 लाखभन्दा बढी श्रम शक्ति अन्तर्राष्ट्रिय श्रम बजारमा रोजगारीको खोजीमा प्रवेश गर्ने गरेको आयोगको प्रतिवेदनमा उल्लेख छ। क्यामेरामा कुमार मानन्दरका साथ कमला हमाल, काठमाडौँ। कोरोना भाइरस जोखिमका कारण मुलुक 39 दिनदेखि लकडाउनमा रहेको छ। लकडाउनका कारण धेरै मानिस घरभित्रै बसिरहेका छन्, तर कोही यस्ता मजदुर छन् जसलाई 1 दिन काम नगर्दा गुजारा चलाउनै मुस्किल पर्छ। ताप्लेजुङको फोङलिङ नगरपालिका र मिकवा खोला गाउँपालिका जोड्ने तमोर नदीमाथिको मोटररेल पुल निर्माणमा 33 जना मजदुर खटिएका छन्। लकडाउनपछि केही घर फर्किए पनि केही निरन्तर काममै रहेका छन्। कोरोना भाइरसको संक्रमणबाट जोगिन सुरक्षित उपाय अपनाएर उनीहरू काम गरिरहेका छन्। कोरोनाको सन्तास बीच पनि दैनिक हातमुख जोड्नै समस्या भएपछि उनीहरू घर नगएका हुन्। यहाँ केही भारतीय र केही स्थानीय पनि छन्। विश्वभर मजदुर दिवस मनाइरहँदा यहाँका मजदुरहरूलाई भने दिवसले छोएकै छैन। नातिनातिना छ है, अनि त्यसले गर्दाखेरि बसेर त भएन, पेट त पाल्नै पर्ने कुराहरू हुन्छ है। अनि त्यसै कारणले गर्दाखेरि त्यही समस्या यसरी गर्दाखेरि समस्या साधन हुन्छ कि समाधान हुन्छ कि भन्ने। अब यो कामको बेलामा भरिसक काम गर्नै पर्ने हुन्छ होइन, घर परिवारको बाध्यता घराइसी आफ्नो उसले गर्दाखेरि हामीले काम चाहिँ गर्न बाध्यता नै हुनुपर्छ। ताप्लेजुङका ठूला आयोजना लकडाउनकै बीच पनि सञ्चालनमा रहेका छन्। तिब्बत जोड्ने ओलाङचुङ गोला लोकमार्ग, तमोर करिडोरको लुम्बिनी पुल लगायतका सयौं मजदुर काम गरिरहेका छन्। अहिले काम गरिरहनु भएको छ, त्यसमा चाहिँ लोकल हुनुहुन्छ होइन, बाहिरबाट इन्डियनहरू हुनुहुन्छ, हाम्रो इन्डियन पार्टीहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ अब हामीले पास बनाउन नसकेर उहाँहरूलाई चाहिँ हामीले घर फर्किन सकिरहेको छैनौँ, तर हाम्रो यहाँनिर सेक्युर छ। आयोजनाले सामाजिक दूरी कायम गरेर काममा लगाए पनि मजदुरका लागि सुरक्षाका साधनहरूको भने व्यवस्था गरेको देखिँदैन। मजदुरहरू पन्जा, मास्क, गम्बुट जस्ता साधन बिनै काम गर्न बाध्य भएका छन्। सरकारले लकडाउनको समय सीमा बढाएसँगै देशभरको सुरक्षा व्यवस्था कडा पारिएको छ। लकडाउनको समय अवधि वैशाख 25 गतेसम्म थप गरेसँगै उपत्यका लगायत देशभरको सुरक्षा व्यवस्था कडा पारिएको हो। काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमित नबढे पनि लुकीछिपी संक्रमितहरू काठमाडौँ उपत्यका प्रवेश गर्न सक्ने सम्भावनालाई ध्यानमा राखेर सुरक्षा व्यवस्था कडा गरिएको महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख विश्वराज पोखरेलले जानकारी दिनुभयो। वातावरण अथवा उनीहरूलाई चाहिँ आफ्नो रोजीरोटीको हल गर्ने वातावरण सिर्जना गऱ्यौँ भने यो क्राइमहरू घट्छन्। होइन भनेदेखि फेरि अहिले मैले उल्लेख गरेका विभिन्न क्राइमहरू बढ्न सक्छन्। त्यसको लागि प्रहरीले त्यो चिजहरू रोक्नको लागि प्रहरीले एउटा भिन्नै किसिमको सुरक्षा रणनीति तयार गर्दैछ। हामीले छलफल पनि गरिराखेका छौँ। त्यो अनुसारको प्रहरीको सुरक्षा रणनीति आउँछ र हामी आम नागरिक र समुदायलाई सुरक्षित बनाउने कुरामा चाहिँ सक्रियताका साथ काम गर्छौँ। प्रमुख पोखरेलले लकडाउनको समयमा मुलुकमा आपराधिक गतिविधि बढ्न सक्ने भएकाले त्यसको रोकथामका लागि पनि नेपाल प्रहरीले गृह कार्य गरिरहेको जानकारी दिनुभयो।
कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणबाट जोगिनका लागि आह्वान गरिएको लकडाउनलाई बाँके प्रशासनले अझ कडाई गर्ने भएको छ। बाँके प्रशासनले बिहानदेखि अपराह्न 4 बजेसम्म केही खुकुलो गरेको लकडाउन स्थानीयहरूले पूर्ण रूपमा पालना नगरेको भन्दै आजबाट पूर्ण कडाई गरिएको छ। बाँकेमा गरिएको लकडाउन पछिल्लो समय खुकुलो हुँदै गएको थियो। बाँके प्रशासन र स्थानीय तहहरूले आफ्नो तरिकाबाट पास दिने व्यवस्था गरेकाले सवारीको चाप बढ्दै गएको हो। गाउँपालिकाबाट पाएको पासलाई पनि प्रहरी प्रशासनले व्यवस्था गर्दै भिडभाड नियन्त्रणका लागि सबै सवारीहरू रोक्दा केही समस्या भएको थियो। अहिले स्थानीय तह र प्रशासन मिलेर लकडाउनलाई कडाई गरेका छन्। राज्यबाट हैन, जस्तै अब स्थानीय तह हैन, अब प्रदेश, अब हामीले 3 तहको सरकार हामीले संहितापछि हामीले महसुस गरिरहेको अनि अवस्था के हो भने स्थानीय तहले के छ भने विकास निर्माण काम अति आवश्यक पर्ने विकास निर्माण कामहरू जस्तै गाउँपालिकाले पास दिए पश्चात जस्तै पुलिस प्रशासनले रोक्नु यो हैन, अब समन्वय कमी हो या त के हो हैन, अब यो विषयले पनि अब दुःख पाउने अवस्था रहेको छ। र अनि प्रहरीले लकडाउनलाई कडाइका साथ पालना गराउँदै पनि जिल्ला प्रशासन कार्यालय स्थानीय तहहरूले मनलाग्दी तरिकाले पास दिँदा सवारी नियन्त्रणमा कठिनाइ भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक शिवबहादुर सिंहले बताउनुभयो। पासकै कारण मानिसहरूको चहल पहल बढ्दै गएको उहाँको भनाइ छ। विभिन्न निकायबाट पासको सिस्टम भएको कारणले गर्दा कतिपय स्थानीय निकायले पनि पास दिएको छ, जिल्ला प्रशासनले पनि पास दिएको अवस्था छ। त्यो पासको कारणले गर्दा चाहिँ धेरै गाडीको मुभमेन्ट भएको, कतिपय लेबरहरू एक ठाउँबाट अर्को ठाउँमा लैजानु पर्ने, ल्याउनु पर्ने, अनि खेतीपातीको पनि कन्डिसन भएको हुनाले खेतीपातीको कन्डिसनमा पनि मान्छेहरूको मुभमेन्ट त्यसलाई नै बढी फाइदा उठाउने हिसाबमा मान्छेहरू हिँडेको देखियो। स्थानीय जनप्रतिनिधिहरूले पनि बाँकेमा भएको लकडाउनको पूर्ण पालना नभएको स्वीकार गरेका छन्। यो लकडाउन चाहिँ स्ट्रङली नै लागू गर्दा राम्रो हुन्छ है। अलिकति खुकुलो पनि यो ल्याइसकेपछि लुज हुन्छ होइन, जहाँ जहाँ एउटा लुजको वातावरण बन्छ तसर्थ केन्द्रीय स्तरबाट नै यसलाई चाहिँ स्ट्रङली गयो भने यो प्रभावकारी होला, होइन भने अलिकति यो चाहिँ समस्या आएको हामीले पनि महसुस गरेका छौँ। शुक्रबारबाट भने बाँकेमा लकडाउन कडा पारिएको हो। यो हामीले कन्ट्रोल गरेर अथवा अब भोलि कोरोना आएपछि मात्रै चेतना आउने होइन, कोरोना नआउँदै चेतना आउनु पर्यो, कोरोना आउनु नदिनलाई गर्नु पर्यो भन्ने हो हाम्रो प्रयास। त्यस्तो हाम्रो प्रयास लक्षित छ र आज अब यहाँको मिडियामा पनि मैले सार्वजनिक गरेँ, भोलिदेखि 10 बजेसम्म मात्रै अत्यावश्यक सेवा अथवा वस्तु पसल खोल्छन्। 10 बजेभन्दा पछाडि मेडिकल पसल कुनै पसल पनि खुल्दैनन्, सब 10 बजेदेखि बन्द हुन्छ। बाँकेमा पछिल्ला दिनहरूमा लकडाउनको पालना कमै मात्रामा भएको थियो। प्रशासनको लापरवाही र पास दिनका लागि स्थानीय तहहरूलाई अख्तियारी दिँदा लकडाउन पूर्ण पालना हुन सकेको थिएन। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। खुल्ला सीमा जोडिएका कारण हुन सक्ने कोरोनाको संक्रमण जोखिमलाई मध्यनजर गर्दै प्रदेश 1 सरकारले सीमा प्रवेशमा कडाई गरेको छ। प्रदेश नम्बर 1 का भारतसँग खुल्ला सिमानाहरूमा 24 घण्टा सशस्त्र प्रहरीको टोली खटाइएको छ। प्रदेश नम्बर 1 का भारतसँगको खुल्ला सीमा जोडिएको इलाम, झापा, मोरङ र सुनसरीका 322 किलोमिटर क्षेत्रमा सशस्त्र प्रहरी बलले 308 स्थानको एन्ट्री पोइन्टमा टोली खटाएको छ। कोरोना संक्रमण फैलन नदिन नेपाल र भारत दुवैतिर लकडाउनलाई कडाइका साथ पालना गरिरहेको अवस्थामा सीमा क्षेत्रबाट कोही कसैलाई आवत जावत गर्न नदिन सशस्त्र प्रहरी बलका जवानहरूले 24 घण्टा ड्युटी गरिरहेका छन्। नेपाल प्रहरी समेत 512वटा ठाउँहरूमा अहिले हामीले झापा, मोरङ, सुनसरी र इलाममा छ र 5 थरमा पनि एउटा छ। यी सबै गरेर हामीसँग 5000 भन्दा बढी फोर्स परिचालन भएको छ। जनताको सेवाका निम्ति अहोरात्र खटिने गरी नियुक्ति हुनुभएका सुरक्षाकर्मी भएको हुनाले उहाँहरूले सबै कुरालाई प्रवाह नगरी जुन सेवा उच्च स्तरको दिनुभएको छ, म यसलाई सम्मान पनि गर्न चाहन्छु। यसमा कुनै कमी आउँदैन। हामीले सकेसम्म टेन्ट पालको व्यवस्थापन गरेर स्कुलहरू अथवा अस्थायी केही प्रयोजनहरू गरेर पनि उहाँहरूको बस्ने, खाने र पालो पिलो आउने जाने भेहिकलका व्यवस्थाहरू समेत गरेको हुनाले यी कुराहरूलाई हामीले सामना गर्छौँ। भारतीय सीमा नाकालाई कडाई पार्दै थप सुरक्षा बढाइएको छ। सुनसरी जिल्लामा करिब 62 किलोमिटरको खुल्ला सिमानामा सशस्त्रका 79 बीओपी पोइन्ट र नेपाल प्रहरीका 231 सुरक्षाकर्मीले निरन्तर निगरानी बढाइरहेका छन्।
शहरी विकास राज्य मन्त्री रामवीर मानन्धरको पहलमा नागार्जुन नगरपालिका र काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा खाना खुवाउने अभियान जारी छ। लकडाउनका कारण नागार्जुन नगरपालिका र महानगरको वडा नम्बर 16 मा खाना नपाएका नागरिकहरूलाई खाना खुवाउने अभियान जारी रहेको हो। स्थानीय तहले वितरण गरिरहेको राहतमा सहयोग गर्ने र खाना नपाएकाहरूलाई पनि सहयोग पुर्याउने भावनाले मेसमा खाना खुवाउने अभियान सुरु गरिएको राज्य मन्त्री मानन्धरले बताउनुभयो। काठमाडौँ महानगरपालिकाको 16 नम्बर वडा र नागार्जुन नगरपालिका 1, 2, 3 वडाको चाहिँ हामीले अहिले यो खाना खुवाउनेको चाहिँ सिस्टम चाहिँ हामीले मिलाएका छौँ। यो सिस्टमसँग सबै जनप्रतिनिधिहरू, त्यहाँका चाहिँ समाजसेवीहरू, त्यहाँका चाहिँ सबै सोसल मान्छेहरूले चाहिँ यसलाई चाहिँ सहयोग गरिरहेको छ। नागार्जुन नगरपालिकाका उपप्रमुख सुशीला अधिकारीले नगर क्षेत्रका 10 वटै वडामा पहिलो चरणमा खाद्य सामग्री वितरण गरिए पनि दैनिक राहत बाँड्न समस्या भएकाले अहिले मेसबाट खाना खुवाइरहेको बताउनुभयो। नपाउने कोही पनि भोकै बस्नु नपरोस् भनेर धेरै राम्रा कामहरू गर्नुभएको छ वडा अध्यक्षज्यूहरूले। 10 वटा वडामा चाहिँ हामीले राहतमा चामल, दाल, तेल, आलु, चिनी जस्ता खाद्य सामग्रीहरू वितरण गर्यौँ। कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरणका लागि सरकारले लकडाउन लागू गरेको छ, जसका कारण दैनिक ज्यालादारी गर्ने मजदुर र विभिन्न शहरमा कोठामा भाडामा बस्ने विद्यार्थीहरू समस्यामा परेका छन्। लामो समयको बन्दाबन्दीका कारण विद्यार्थीहरूको पठन पाठन प्रभावित भइरहेको कुरालाई मध्यनजर गर्दै सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाले एफएमबाट कक्षा सञ्चालन गरेको छ। राजविराज स्थित CFMसँग सहकारी गरी पाठशाला अपना घरमै नामक कार्यक्रम सञ्चालन गरेको हो। SEE परीक्षामा सहभागी हुने तथा कक्षा 9 मा पढ्ने विद्यार्थीहरूलाई लक्षित गरी एफएमबाट कक्षा सुरुवात गरिएको छ। विद्यार्थीहरूको पठन पाठन पूर्ण रूपमा ठप्प रहेकोले वैकल्पिक कक्षाको रूपमा एफएमबाट प्रसारण थालिएको हो। आजकल यो कोरोना भाइरसको प्रभाव अत्यन्त परेको अवस्थामा हामी सबैजना लकडाउन छौँ र यस्तो बेलामा हामी चाहेर पनि हामीले विद्यार्थीलाई पढाउन सकिरहेका छैनौँ, किनकि हामी ग्रुपमा एकट्ठा हुनै सक्दैनौँ। हुन नसकेको अवस्थामा सबैजना आफ्नै घरमा बसेर घरमै विद्यालय प्राप्त हुने हिसाबले अर्थात् कक्षा शिक्षण र ज्ञानको प्राप्ति हुने हिसाबले तिनीहरू घरमै बसेर एफएमबाट सुनेर तिनीहरूले अध्ययन गर्न सक्छन्। विद्यालयहरूमा पठन पाठन सुचारू नभएसम्मका लागि दैनिक 2 घण्टा मातृभाषा तथा विषय अनुसार सम्बन्धित भाषामा पठन पाठन गरिनेछ। 30 मिनटको घण्टी अनुसार विषयगत शिक्षकहरूद्वारा सञ्चालन गरिएको गाउँपालिकाका अध्यक्ष सतीश कुमार सिंहले जानकारी दिनुभयो। पास भएर 10 मा जाने र एसई जुन क्यान्सल भएको विद्यार्थी जुन हुनुहुन्छ उहाँहरूलाई 10 लाई फोकस गरेर हामीले यो सञ्चालन गरेको र खास गरी इङ्ग्लिस र नेपालीको ग्रामर भयो, उसमा चाहिँ व्याकरण भयो, यो चाहिँ 8, 9, 10 सबैलाई युज भइहाल्छ र म्याथमा पनि लगभग तलको अलिकति 9 लाई पनि फाइदा हुने गरी त्यो बेसिक चिजहरू पनि हामीले 8, 9 लाई पनि हुने गरी। सप्तरीमा 18 वटा स्थानीय तह रहेकोमा एफएमबाट कक्षा सञ्चालन पहिलो पटक तिलाठी कोइलाडी गाउँपालिकाले गरेको हो। नेपालका लागि चिनिया राजदूत हाउ याङछीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग भेटघाट गर्नुभएको छ। शुक्रबार बिहान करिब 1 घण्टा भएको भेटघाटको विस्तृत विवरण प्राप्त नभए पनि नेकपा भित्रको पछिल्लो विवादका विषयमा छलफल भएको बुझिएको छ। दाहालसँगको भेट लगत्तै उहाँ वरिष्ठ नेता माधव कुमार नेपालको कोटेश्वर स्थित निवास पुग्नु भएको थियो। राजदूत याङछीले बिहिबार राति प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेटघाट गर्नुभएको थियो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले अहिलेको परिस्थितिमा नयाँ योजनालाई बजेट छुट्याउन नसकिने बताएको छ। हिजोका योजनाहरू अगाडि बढाउन अहिलेको स्रोत र सीमाहरू अपर्याप्त रहेकाले नयाँ योजनाका लागि बजेट छुट्याउन सक्ने अवस्था नभएको बैंकले स्पष्ट पारेको हो। पाइपलाइनमा रहेका योजनाहरूलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्ने परिस्थितिमा नयाँ योजनाहरू आउन समय लाग्ने राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बताउनुभयो।
पाइपलाइनमा आइसकेका प्रोजेक्टहरू जुन हुन् तिनलाई एक्जिक्युट गर्नुतिर हामीले प्रायोरिटी दिनुपर्छ। अनि नयाँ प्रोजेक्टहरू आउन, नयाँ लगानीहरू भित्रिनलाई अलिकति समय लाग्न सक्छ। त्यसको लागि चाहिँ हामीले थप प्लानिङ नै गर्नुपर्ने हुन्छ। र हिजो तयार गरेको अथवा हिजो योजनामा परेका प्रोजेक्टहरूलाई पुनः प्रायोरिटाइजेसन हामीले, पुनः प्राथमिकीकरण हामीले गर्नुपर्ने हुन्छ। साना तथा घरेलु व्यवसायीहरूलाई लक्षित गरी राष्ट्र बैंकले पुनर्कर्जा सम्बन्धी कार्यविधि परिमार्जन गर्ने तयारी गरेको छ। साना तथा घरेलु व्यवसायीहरूलाई प्राथमिकता दिने गरी पुनर्कर्जा कार्यविधि गरिने गभर्नर अधिकारीले बताउनुभयो। साना तथा घरेलु व्यवसायहरूलाई नै हो हामीले प्राथमिकता दिनुपर्ने। र यहाँले अस्तिको सर्कुलर हेर्नुभयो भने पनि हामी अब पुनर्कर्जा सम्बन्धी कार्यविधिमा केही परिवर्तन गर्छौँ। पुनर्कर्जाको प्रोसेसलाई हामी अब छुट्याउँछौँ। धेरै लामो प्रोसेस भएकोले हिजो भएको सीमाभित्रको पनि पुनर्कर्जा प्रयोग भएको छैन। सरकारले पुनर्कर्जाको सीमा विस्तार गरी 1 खर्ब पुर्याउने निर्णय गरेको छ। पुनर्कर्जा कोर्सबाट प्रभाव हुने कर्जाको ब्याजदर घटाउने व्यवस्थाका लागि नेपाल राष्ट्र बैंकले व्यवस्था मिलाउनु पर्ने र साना तथा घरेलु उद्योगहरूको सञ्चालनका लागि आवश्यक पर्ने चालु पुँजी कर्जा सहुलियत दरमा उपलब्ध गराउन पनि सरकारले राष्ट्र बैंकलाई आग्रह गरेको छ। कोरोना भाइरसको संक्रमण जोखिमसँगै जारी लकडाउनका कारण निर्माण कार्य ठप्प भएपछि लमजुङसहित 3 जिल्लाका विकास निर्माणका काम प्रभावित भएका छन्। पूर्वाधार विकास कार्यालय लमजुङका अनुसार सडक, मोटरेबल पुल, झोलुङ्गे पुल लगायतका 150 भन्दा बढी भौतिक संरचना निर्माणका काम प्रभावित भएको हो। लमजुङमा मुख्य कार्यालय रहेको पूर्वाधार विकास कार्यालयले लमजुङसहित गोर्खा र मनाङका विकास निर्माणका कामहरू पनि हुँदै आएको छ। 3 जिल्लाका 159 आयोजनामध्ये 121 आयोजना निर्माणको सम्झौता भइसकेको पनि निर्माण सामग्री ढुवानीमा समस्या र मजदुरहरूको अभावका कारण निर्माण कार्य ठप्प भएको कार्यालयले जनाएको छ। सम्झौता सम्पन्न भइसकेर अब सबै कन्ट्र्याक्टर मोबिलाइज भएर यो निर्माणको चाहिँ नि सबैभन्दा उच्च दरमा यो निर्माण हुने समय हो। यो अवस्थामा यो हामीलाई यो कोभिड-19 को असरका कारणले सबै निर्माण क्षेत्र स्वाभाविक हो त बन्द हुने स्वाभाविक पनि हो। त्यसका कारणले अहिले हामीले राखेको लक्ष्य असार मसान्तसम्म कति योजना बहुवर्षीय बाहेक अरू धेरै योजना सम्पन्न हुने हाम्रो लक्ष्य थियो। ती करिब कुनै पनि योजनाहरू अहिले हामी सम्पन्न गर्ने अवस्थामा पुर्याउन निकै कठिन छ। मौसम प्रतिकूलताका कारण प्रत्येक वर्ष यो सिजनमा अत्याधिक कामको चाप हुने भए पनि यो वर्ष लकडाउनका कारण काम प्रभावित भएपछि प्राय आयोजनाहरूमा शून्य उपलब्धि हुने निश्चित भएको छ। पूर्वाधार विकास कार्यालयका अनुसार 3 जिल्लाका आयोजनामध्ये 59 वटा आयोजना लमजुङका रहेका छन् भने गोर्खामा 70 र मनाङमा 18 वटा आयोजना रहेका छन्। निर्माणाधीन आयोजनामा 59 आयोजना बाहेक सबै चालु आर्थिक वर्षमा सम्पन्न हुनुपर्ने आयोजना रहेका हुन्। चालु आयोजना मध्ये 17 आयोजनाको डीपीआर तयार गर्ने काम भइरहेको पनि कार्यालयले जनाएको छ। अन्तर्राष्ट्रिय हवाई सेवामा स्तर उन्नति गर्न चाहने आन्तरिक हवाई सेवा प्रदायकका लागि सरकारले इजाजत पत्र खुला गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको वैशाख 15 गतेको मन्त्री स्तरीय बैठकले इजाजत पत्र खुल्ला गर्ने निर्णय गरेको हो। अन्तर्राष्ट्रिय हवाई सेवा सञ्चालनका लागि इजाजत पत्र प्रदान गर्ने सम्बन्धी कार्यविधि 2075 मा भएको शर्त तथा योग्यता पूरा गरेकालाई इजाजत पत्र उपलब्ध गराइने मन्त्रालयले जनाएको छ। इजाजत पत्रका लागि आवेदन दिन वायुसेवा सञ्चालनको वर्गीकरण अनुसार चुक्ता पुँजी पनि फरक निर्धारण गरिएको छ। जस अनुसार क वर्गको वायुसेवा सञ्चालनका लागि 1 अर्ब रुपैयाँ चुक्ता पुँजी हुनुपर्नेछ। त्यस्तै ख वर्गको वायुसेवा सञ्चालनका लागि 75 करोड रुपैयाँ र ग वर्गको वायुसेवा सञ्चालनका लागि 50 करोड रुपैयाँ चुक्ता पुँजी निर्धारण गरिएको छ। चुक्ता पुँजी 3 वटा विमानबाट अन्तर्राष्ट्रिय उडान गर्न चाहने आन्तरिक वायुसेवा कम्पनीका लागि हो। 3 भन्दा बढी विमान थप भएमा प्रति विमान 10 करोड रुपैयाँ चुक्ता पुँजी पुर्याउनु पर्ने हुन्छ। नेपालमा हाल वायुसेवा निगम, हिमालयन एयरलाइन्स र बुद्ध एयरले अन्तर्राष्ट्रिय उडानको अनुमति पाएका छन्। अब खेलकुद समाचार।
अखिल नेपाल फुटबल संघ एन्फाले दुर्घटनामा परेर एउटा आँखा गुमाएकी महिला फुटबल खेलाडी समीक्षा थापा मगरलाई आर्थिक सहयोग गरेको छ। एन्फाले विराटनगर स्थित आँखा अस्पतालमा उपचार गराइरहेकी समीक्षालाई 25,000 उपचार खर्च सहयोग गरेको हो। अन्डर 16 टिमकी सदस्य समेत रहेकी समीक्षाको उदयपुर स्थित घरको खेतमा काम गर्ने क्रममा ढुङ्गाले लागेर दाहिने आँखामा चोट लागेको थियो। समीक्षाले एन्फाले आयोजना गरेको क्विक्स कप फुटबल समेत खेलेकी थिइन्। त्यसैगरी राष्ट्रिय टोलीमा आबद्ध खेलाडीहरूले पनि 30,000 र दक्षिण एसियाली खेलकुद सागमा च्याम्पियन बनेको 23 वर्ष मुनिको फुटबल टोलीका खेलाडीको तर्फबाट 10,000 सहयोग गरिएको छ। यसअघि विराट साङ्ग्रिला क्लबले पनि समीक्षाको उपचारका लागि 50,000 सहयोग गरेको थियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको 1 दिवसीय र टी20 वरियतामा नेपाल यथावत रहन सफल भएको छ। आइसिसीले आज अपडेट गरेको नयाँ वरियतामा नेपाल 1 दिवसीय र टी20 दुवैमा यथावत रहेको हो। 1 दिवसीयमा नेपाल 16औं स्थानमा रहेको छ। नेपालले 18 रेटिङ अङ्क पाएको छ। एसोसिएट राष्ट्रमा नेपालभन्दा अघि ओमान, स्कटल्यान्ड र नेदरल्यान्ड्स रहेका छन्। 1 दिवसीयमा इङ्ल्यान्ड शीर्ष, भारत दोस्रो, न्युजिल्यान्ड तेस्रो, दक्षिण अफ्रिका चौथो र अस्ट्रेलिया 5औं स्थानमा रहेका छन्। यस्तै टी20मा नेपाल 15औं स्थानमा रहेको छ। नेपालले 180 रेटिङ अङ्क पाएको छ। नेपालको टी20मा 11औं सर्वाधिक उच्च वरियता हो। एसोसिएट राष्ट्रमा नेपालभन्दा अघि स्कटल्यान्ड र युएई रहेका छन्। टी20 वरियताको शीर्ष स्थानमा अस्ट्रेलिया रहेको छ। यस्तै इङ्ल्यान्ड दोस्रो, भारत तेस्रो, पाकिस्तान चौथो र दक्षिण अफ्रिका 5औं स्थानमा रहेका छन्। प्रिमियर क्लब चेल्सीले यही साताबाट अभ्यास थाल्ने भएको छ। कोरोना भाइरसको महामारीका कारण प्रिमियर लिगसँगै चेल्सीको अभ्यास पनि रोकिएको थियो। लिग कमिटीमा लिग सञ्चालन गर्ने लगायतका विषयमा छलफल भइरहँदा चेल्सीले सबै खेलाडीलाई लन्डन आउन निर्देशन दिएको छ। धेरै खेलाडी क्लबको निर्देशन अनुसार इङ्ल्यान्ड फर्किएका छन्, तर स्टामफोर्ड ब्रिज पुगेका छैनन्। यस्तै अझै केही खेलाडी विदेशमै रहेको भन्दै चेल्सीले केही दिनभित्रै क्लबमा हाजिर हुन भनेको छ। चेल्सीले सामाजिक दूरी कायम राख्दै पालै खेलाडी अभ्यासको समय मिलाउने भएको छ। यसअघि आर्सेनल, ब्राइटन, वेस्ट ह्याम र टोटनह्याम लगायतका क्लबहरूले अभ्यास सुरु गरिसकेका छन्। फ्रेन्च 1 लिग रद्द भएको 2 दिनपछि लिग कमिटीले पेरिस सेन्ट जर्मेन पिएसजीलाई उपाधि विजेता घोषित गरेको छ। लिग डे फुटबल प्रोफेसनलले स्थगित हुँदासम्मको अङ्क तालिका अनुसार पिएसजीलाई रद्द गरिएको लिग 1 को विजेता घोषित गरेको हो। यससँगै पिएसजीले 8 वर्षको अवधिमा 7औं पटक उपाधि कब्जा गर्न सफल बनेको छ। एलएफपीले प्रत्येक खेल अङ्कको आधारमा पिएसजीलाई सिजनको विजेता चुनिएको जनाएको हो। फ्रान्सका प्रधानमन्त्री एडुवार्ड फिलिपले गत मंगलबार कोरोना महामारीका कारण यस सिजन कुनै पनि खेलकुद सञ्चालन हुने सम्भावना नरहेको भन्दै देशवासीको नाममा सम्बोधन गरे लगत्तै लिग कमिटीले फ्रेन्च लिग 1 सँगै 2 पनि रद्द भएको औपचारिक घोषणा गरेको थियो। लिग 1 मा 28औं चरणका खेल जारी रहँदा कोरोना भाइरसको संक्रमणका कारण रोकिएको थियो। पिएसजी दोस्रो स्थानको मार्सेल भन्दा 12 अङ्कले अघि छ। मार्सेलको 56 अङ्क छ। तेस्रो स्थानमा रेनेस र चौथो स्थानमा लिले कायम छन्। अब मौसम समाचार। आज दिउँसो देशभरको मौसम आंशिकदेखि पूर्णतया बदलिरहे, केही स्थानमा वर्षा भयो। आज राति देशभरको मौसम सामान्यतया बदली भई केही स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
नेपालमा थप 2 जना व्यक्तिमा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 59 पुगेको छ। आज बाँके र रूपन्देही जिल्लामा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित 59 मध्ये 49 जना पुरुष छन् भने 10 जना महिला छन्। 16 जना भने उपचारपछि निको भएर घर फर्किसकेका छन्। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले कोरोना भाइरसको परीक्षण दायरा विस्तार गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले हरेक परिवारबाट कम्तीमा 1 जनाको नमुना छनौट गरी परीक्षण गर्न सरकारलाई निर्देशन दिएको हो। आज मे 1 अर्थात् 131औं अन्तर्राष्ट्रिय मजदुर दिवस। मजदुरहरूले 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग राख्दै आन्दोलनमा उत्रिएको दिनको सम्झनामा मजदुर दिवस मनाउने गरिन्छ। तर विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसका कारण यस वर्षको मजदुर दिवस पनि प्रभावित भयो। भारतले कोरोना भाइरस नियन्त्रणका लागि लगाएको लकडाउन मे 17 सम्म लम्ब्याउने निर्णय गरेको छ। शुक्रबार भारतको गृह मन्त्रालयले 2 साताका लागि लकडाउन बढाइएको बताएको हो। मन्त्रालयका अनुसार यसपटक बढाइएको लकडाउनको अवधिमा मुलुकको रेड जोनमा रहेका 130 जिल्लामा कुनै छुट दिइने छैन। इङ्ग्लिस क्लब चेल्सीले यही साताबाट अभ्यास थाल्ने भएको छ। कोरोना भाइरसको महामारीका कारण प्रिमियर लिगसँगै चेल्सीको अभ्यास पनि रोकिएको थियो। लिग कमिटीमा लिग सञ्चालन गर्ने लगायतका विषयमा छलफल भइरहँदा चेल्सीले सबै खेलाडीलाई लन्डन आउन निर्देशन दिएको छ। यसअघि आर्सेनल, ब्राइटन, वेस्ट ह्याम र टोटनह्याम लगायतका क्लबहरूले अभ्यास सुरु गरिसकेका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।